आर्थिक संकटसँग जुधिरहेको श्रीलंकाले आम प्रचलनमा रहेका औषधिहरूको मूल्यमा तीव्र वृद्धि गरेको छ श्रीलंकामा औषधिको चरम अभाव देखिएको कारण छ हप्ताको अवधिमा औषधिको मूल्यमा यो दोस्रो वृद्धि हो एन्टिबायोटिक्स पेनकिलर्स र मुटु सम्बन्धी औषधिको मूल्यमा चालिस प्रतिशत वृद्धि गरिएको छ औषधि आपूर्तिको लागि विदेशमाथि नै निर्भर हुनुपर्ने बाध्यता देखिएको छ वित्तीय सङ्कटको बेला विदेशी मुद्रा भण्डारण गर्न मद्दत गर्ने आशा राख्दै सरकारले खाद्यान्न र सहित केही आवश्यक वस्तुहरूको आयातमा प्रतिबन्ध लगाएको थियो श्रीलंकाली मुद्राको अवमूल्यन र अधिकांश औषधि निजी क्षेत्रबाट आयात हुने भएकाले सरकारसँग विकल्प नभएको र मूल्य वृद्धि नगरे गम्भीर अभाव हुन सक्ने बताइएको छ श्रीलंका संचार मन्त्री नालाका गोदाहेवाकाले यो निर्णय सरकारले स्वेच्छाले नगरेको बताएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन् उनले श्रीलंकाले मुद्राको अवमूल्यन र अधिकांश औषधि निजी क्षेत्रले आयात गर्ने गरेको तथ्यको मतलब सरकारसँग विकल्प नरहेका कारण गम्भीर आर्थिक अभाव हुने बताएका छन् औषधिको अभावले तोकिएभन्दा कम औषधि किन्न बाध्य भएको भन्दै स्वास्थ्यकर्मी चिन्तित छन् औषधिको लागि उच्च मूल्य तिर्न इच्छुक र सक्षम भएकाहरूका लागि पनि औषधिको आपूर्ति कम भएको छ गम्भीर रोगले ग्रस्त र दीर्घ रोगीहरूलाई डाक्टरले फरक औषधि नखान सल्लाह दिएपछि श्रीलङ्काली नागरिकहरू आफ्ना साथीभाइ मार्फत भारतबाट औषधि मगाउन बाध्य भएका छन् खाना पकाउने ग्यास दूध पाउडर र इन्धन जस्ता अन्य अत्यावश्यक वस्तुहरूको बढ्दो मूल्यमा जनता आक्रोशित छन् भारतले औषधि आपूर्ति गर्ने प्रस्ताव गरेको छ तर व्यवसायको अवरोधका कारण त्यो प्रक्रिया सुस्त भएको छ औषधि जस्ता अत्यावश्यक वस्तुहरू किन्न सरकारले विश्व बैंक जस्ता अन्तर्राष्ट्रिय निकायहरूलाई सहयोगको अपील गरेको छ माउन्टेन टेलिभिजन एचडीका लागि सिमरन गौतमको रिपोर्ट